नेक्स्ट क्वेश्चन, गढ़ी माई र कंकाली माई, गढ़ी माई र कंकाली माई कुन जिल्लामा पर्छन्? गढ़ी माई र कंकाली माई गढ़ी माई र कंकाली माई कहाँ रे? उदयपुर सर। गढ़ी माई र गढ़ी माई भनेको त सबैभन्दा नेपालमा चाहिँ बारा हैन, बलि दिने मन्दिर हो नि त, बारा जिल्लामा। अनि कमला माई चाहिँ सिन्धुली है, सिन्धुलीको सदर मुकाम कहाँ हो? सिन्धुली गढी कि सिन्धुली माडी? सिन्धुली माडी हो क्या? गुड, सिन्धुली गढी भनेको माथि भयो, त्यो चाहिँ सिन्धुली माडी है, कमला माई, मवाई नगर, कमला माई नगरपालिका नि भन्छ। सिन्धुली गढी भन्दा माथि सिन्धुली माडी भन्नु पर्यो, माडी चाहिँ सदरमुकाम हो भन्नु पर्यो है त, ठिक छ। भयो ल, ओके। नेपालमा बेडेन पावेल भनेर कुन हिमाललाई चिनिन्छ? बेडेन पावेल उपनामले कुन हिमाललाई चिनिन्छ? बेडेन पावेल उपनामले कुन हिमाललाई चिनिन्छ? ओके, बेडेन पावेल उपनामले चिन्ने हिमाल भनेको उर्कामा पिक है त, उर्कामा पिक भयो, उर्कामा पिक। बायोटेक्नोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? बायोटेक्नोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति ओके, बायोटेक्नोलोजी शब्दको प्रयोग गर्ने मान्छे काल एरेली है त, काल एरेली। अनि अम्ल वर्षाको अवधारणा प्रस्तुत गर्ने, अम्ल वर्षा एसिड रेनको अवधारणा प्रस्तुत गर्ने को हुन्? अम्ल वर्षाको बायोटेक्नोलोजी शब्दको प्रयोग गर्ने काल एरेली। नेक्स्ट क्वेशन भइसक्यो यहाँ, अम्ल वर्षाको अवधारणा अथवा अम्ल वर्षा कसले पत्ता लगाए? सबैभन्दा सहिलो त्यही हो, एसिड रेन कसले पत्ता लगाए अम्ल वर्षा? ओके, आन्सर रोबर्ट राङ स्मिथ। अनि ओजन लेयर पत्ता लगाउने को हुन्? एसिड रेन कसले भन्नुभयो? एसिड रेन रोबर्ट राङ स्मिथ। अनि त्यसपछि ओजन्त पापा लिँदै गरेको अथवा ओजन्त चाहिँ पत्ता लगाउने को हुन्? भनौँ न, ओजन्त पत्ता लगाउने को हुन्? ओजन्त पत्ता लगाउने जेसी फारम्यान है त, जेसी फारम्यान। ओके, नेक्स्ट क्वेशन, तिम्रो रामेछाप, धादिङ र गोर्खालाई, रुकुम, रामेछाप र धादिङ र गोर्खालाई हिमाल जिल्ला कहिले घोषणा गरियो? पूर्वी रुकुमलाई, रामेछापलाई, धादिङलाई र गोर्खालाई कहिले हिमाली जिल्लाको रूपमा रूपान्तरण गरियो? 1075। अनि कुन जिल्ला भन्नुभयो? फेरि भन्दिनु न। पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई कहिले हिमाली जिल्लामा रूपान्तरण गरियो? कहिले हिमाली जिल्ला भयो यिनीहरू? कहिले हिमाली जिल्ला भए यिनीहरू भन्दा, यिनीहरू हिमाली जिल्ला भएको 2074 साल भदौ 25 गते यिनीहरू हिमाली जिल्लामा रूपान्तरण भए। तर ओजन लेयरको चाहिँ के नाम भन्नुभएको थियो? ओजन लेयरको जेसी फारम्यान। ओके, आँसुको थोपा कसको कृति हो?
जेसी फारम्यान, जेसी फारम्यान। ओके ओके, आंसू को थोपा कसको कृति हो? आंसू को थोपा ढिलो गर भन्दा जम्मा बिसवटा मात्रै कोइन हुन्छन् क्या, सय डेढ सय वटा हुनु पर्यो नि, त्यही भएर फास्ट हुनु पर्ने कारण छ है। बिस्तारो भनौँ भने त पाँचवटा क्वेसन जिके जानेर के फाइदा खाएर, पाँचवटा जम्मा जानेर दिनमा दसवटा जानेर त मान्छे त एउटै कुरालाई व्याख्या गरेर एउटै कुरा एउटा क्वेसन आउने होइन, लामो छ यात्रा। विभिन्न टाइप्सका क्वेसन सोध्छ, सबै फेरि पावरफुल हुन्छन् प्रत्येक क्वेसनहरू, सबैको नम्बर एउटै हो, सैलको पनि नम्बर एउटै हो, गाह्रको पनि एउटै नम्बर होइन, दस नम्बरको उठाएको क्वेसन हुँदैन, पाँच नम्बरको हुँदैन, अनि सबै एक नम्बर। ल ठिक छ, केही छैन। आँसुको थोपा कसको कृति हो भन्दै थिएँ मैले, आँसुको थोपा यहाँ हामी साहित्य सम्बन्धमा रिलेटेड छ, आँसुको थोपा है, आँसुको थोपा भन्नु भने प्रेम प्यासीको, अनि आँसुको शक्ति भन्नु भने सुनिता दनवार है, कुरो बुझ्यौ? आँसुको थोपा कसको कृति हो भन्नु भने आँसुको थोपा प्रेम प्यासीको, आँसुको थोपा, अनि आँसुको शक्ति कसको कृति हो भन्नु भने चाहिँ यो सुनिता दनवारको कृति हो, यो शक्ति समूह कि सञ्चालक हुने शक्ति हाम्रो संस्थापक, संस्थापक सुनिता दनवार। प्रेम के भन्नुभएको? ओके, प्रेम प्यासी, आँसुको थोपा कसको कृति हो भन्दा प्रेम प्यासीको, र आँसुको शक्ति कसको कृति हो भन्दा सुनिता दनवारको, सुनिता दनवारको भयो सर। ओके नेक्स्ट क्वेशन, सुत्केरी पशुलाई भत्ता दिने पहिलो स्थानीय तह कुन हो? सुत्केरी पशुलाई तर अप्सन भन्दिन न। ओके, गढीमाई नगरपालिका, स्वयम्भूनाथ नगरपालिका, कमलामाई नगरपालिका, लिखु गाउँपालिका। कमलामाई महानगर नगरपालिका हो। सुत्केरी पशुलाई, सुत्केरी पशुलाई भत्ता दिने पहिलो स्थानीय त कमलामाई नगरपालिका हो, कमलामाई नगरपालिका। कहाँको हो सर यो? कमलामाई नगरपालिका सिन्धुलीको, सिन्धुलीको नगरपालिका हो, सिन्धुलीको एउटा नगरपालिकाको नाम हो। भयो है, नेक्स्ट क्वेशन है। अब पूर्वको पशुपतिनाथ भनेर कुन मन्दिरलाई चिनिन्छ? हलेसी महादेव। खोटाङ हलेसी। ओ, पूर्वको पशुपतिनाथ भनेर चिनिने मन्दिरको नाम हलेसी महादेव हो। ओके, भौतिक विज्ञानका पिता आइज्याक न्युटनको जन्म कहिले भएको हो? भौतिक विज्ञानका पिता सर आइज्याक न्युटनको जन्म डिसेम्बर 25 1727। भौतिक शास्त्रका पिता आइज्याक न्युटनको जन्म कहिले भएको थियो? 1642। ग्रीन बेल्ट मुभमेन्ट केसँग सम्बन्धित छ? ग्रीन बेल्ट मुभमेन्ट केसँग सम्बन्धित छ? रोड हो। ग्रीन बेल्ट त्यो चाहिँ हो बिहार, ग्रीन बेल्ट मुभमेन्ट केसँग रिलेटेड छ भन्दा इन्भाइरोमेन्टसँग रिलेटेड छ। इन्भाइरोमेन्ट एउटा पुरस्कारको नाम पनि हो, एउटा आन्दोलनको नाम पनि हो। ग्रीन बेल्ट एउटा पुरस्कारको नाम पनि छ, ग्रीन बेल्ट मुभमेन्ट भन्ने एउटा आन्दोलनको नाम पनि हो, यो वातावरणसँग रिलेटेड हो आन्दोलनको नाम। काठमाडौँ जिल्लामा हर्न निषेध कहिले निषेध गरेको हो? काठमाडौँ जिल्लामा काठमाडौँमा हर्न निषेध कहिले गरिएको त भन्दा 2074 साल वैशाख 1 गते
हर निश्चित गरेको हो है पछिल्लो चोटी नेपाललाई लोड सेडिङ मुक्त चाहिँ कहिले घोषणा गरियो लोड सेडिङ नेपाल 2075 भदौ के रे बैशाख 21 गुड नेपालमा चाहिँ नेपाललाई चाहिँ लोड सेडिङ मुक्त घोषणा गरेको 2075 साल बैशाख 31 गते घोषणा गरेको थ्याङ्क यू बैशाख 31 गते नै हो ल नेक्स्ट क्वेशन अब एउटा अंग्रेजी बुक है नेपाल सम्बन्धी लेखिएको नेपाल सम्बन्धी विदेशीले लेखेको बुक हो यो नेपाल एन्ड नेपलिज कसको कृति हो नेपाल एन्ड नेपलिज विदेशीले नेपाल सम्बन्धी लेखेको बुकको नाम हो है यो नेपाल एन्ड नेपलिज कसको कृति हो नेपाल एन्ड नेपलिज कसको कृति हो ओके नेपाल एन्ड नेपलिज आरके दास भन्नेको कृति हो है आरके दास विदेशीले नेपाल सम्बन्धी लेखेको बुक हो यो अनि बुझ्यो आरके दास नेक्स्ट क्वेशन एन अकाउन्ट अफ किङडम अफ नेपाल कसको कृति हो यो पनि विदेशीले नेपाल सम्बन्धी लेखेको बुक हो एन अकाउन्ट अफ किङडम अफ नेपाल एन अकाउन्ट अफ किङडम अफ नेपाल एन अकाउन्ट of kingdom of nepal an account of kingdom of nepal kasko kriti ho bhanda william cock petty ko ani nepal the himalayan kingdom of himalayan ji dr tony egan ko hai feri hajur najukinu hai dui ta eude eude jasto lagcha tara farak farak ho kingdom ji kingdom किंगडम अफ नेपाल एउटा किंगडम अफ हिमालयन त्यति फरक छ के एन अकाउन्ट अफ किंगडम अफ नेपाल भन्नु भने विलियम ककपेटिको हो अनि नेपाल द किंगडम अफ हिमालय भन्नु भने डाक्टर टोनी हेगनको हो त्यति फरक छ है ओके अर्को क्वेशन प्रदेश नम्बर 4 को राजधानी पोखरा कास्किक हुने कायम कहिले गरियो कहिले घोषणा गरियो पोखरा नै राजधानी चाहिँ कास्की नै राख्ने पोखरा नै राख्ने भन्ने कुरामा प्रदेश नम्बर 4 ले कहिले घोषणा गर्यो अथवा कहिले पारित गर्यो 2075 फागुन 22 गते अलिक भएन 2075 असार एटा असार 18 गुड 2075 साल असार 18 मा चाहिँ पोखरा कास्की राजधानी भयो 2075 साल असार 22 गते चाहिँ नामकरण गरियो है त नामकरण गरियो थ्याङ्क यू गण्डकी नामकरण गरियो सर फेरि एकचोटि भन्दिनु ए ओके पोखरा कास्की राजधानी 2075 साल असार यो इम्पोर्टेन्ट कुरा है 2075 साल असार 18 गते पोखरा कास्की राजधानी 2075 साल असार 18 अनि गण्डकी चाहिँ नामकरण भएको 2075 साल असार 22 असार 22 भयो सर ओके अर्को अब अर्को क्वेशन टाइबर नदी को किनारामा कुन सभ्यताको उत्पत्ति भएको थियो टाइबर नदी रोम टाइबर नदीको किनारमा विकास भएको सभ्यता हजुर रोम सभ्यता हो सर टाइबर नदीको किनारमा अवस्थित सहर कुन हो मेसोपोटामिया कोही त नि तिम्रो राय विवाद भयो ल मलाई पहिले भन त टाइबर नदी कहाँ पर्छ भन त त्यो त मैले कति चोटि भनिसकेको कुरा हो कतिको सम्झा हो टाइबर नदी कहाँ पर्छ टाइबर सर इटलीमा हजुर इटली हो इटलीमा पर्छ है इटली भनेपछि रोमको सहर भन्छ रोम भइहाल्यो रोम सभ्यता त्यही नै हो सर अघि भने त मैले नेपालको पहिलो सहित अहिले मैले झुगु गरे मैले रोकेको मात्रै के चेन्ज गर्छु गर्दैनौ भनेर मात्रै है नेपालको पहिलो सहित लखन थापा भन्ने कहिले घोषणा गरियो नेपालको पहिलो सहित लखन थापा नै हुने भनेर कहिले घोषणा गरियो
2072 साल असोज 3 त्यो संविधान जारी भकै दिन संविधान जारी भकै दिन संविधान जारी भकै दिन चाहिँ घोषणा गर्यो 2072 साल असोज 3 ए असोज 3 ओस्कर अवार्डको लागि नोमिनेटेड प्रथम नेपाली चलचित्र कुन हो हजुर सर हजुर बुलबुल ओके भयो 2072 साल असोज 3 भयो ओस्कर अवार्डको लागि नोमिनेटेड प्रथम नेपाली चलचित्र कुन हो क्यारावान हो क्यारावान कसको कसले निर्देशन गरेको कसले निर्देशन गरेको फिल्म हो यो नेपालको फिल्मको नाम के भन्नुभएको छ त क्यारावान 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 यो क्यारावान भन्ने फिल्म कसले निर्देशन गरेको इरिक भ्याली फ्रान्स लेन्डुप थिन्ले नायक है त थिन्ले नायक लेन्डुप थिन्ले नायक भीमसेन थापाले राहदानी प्रथाको सुरुवात नेपालमा कहिले गरे भीमसेन थापा भन्ने मान्छेले राहदानी प्रथाको सुरुवात कहिले गरे हामीले भीमसेन थापाको बारेमा पढ्नुपर्ने हुन्छ धेरै कुराहरू भीमसेन थापाले राजधानी प्रथाको सुरुवात कहिले गरे ओके भीमसेन थापाले राजधानी प्रथाको सुरुवात 1863 गरे है त 1863 गरे यो विश्वको चाहिँ पुरानो सभ्यता चाहिँ इजिप्टियन नै हो सर कोही मेटोपोटामिया पनि भन्छ एकदम एकदम विश्वको सबैभन्दा पुरानो सिभिलाइजेसन इजिप्टियन सिभिलाइजेसन नै हो कन्फर्म हो है कन्फर्म हो क्वेशन नै छ नि सोधेको क्वेशन नै हेर न सेटमै छ नि नेपाल आर्मीको क्वेशन नै हो नि धेरै पुरानो क्वेशन हो दुई तिनचोटि सोधेको क्वेशन हो पुरानो भन्दा पनि के भन्नु सोधिरहन्छ जस बेला बेलामा टाइम टाइममा कहिले कहिले ल नेक्स्ट क्वेशन ल अल्पज्ञान एउटा खतरनाक कुरा हो ओके अल्पज्ञान एउटा खतरनाक कुरो हो तर थोरै ज्ञान पनि लिन खोज्नु अर्को खतरनाक कुरो हो यो भनाइ कसको हो अल्पज्ञान अल्प थोरै ज्ञान अल्पज्ञान एउटा खतरनाक कुरो हो अल्पज्ञान तर थोरै ज्ञान पनि लिन खोज्नु अर्को खतरनाक कुरो हो ज्ञानले पछि पुरै लिनुपर्छ अरे क्या भयो यो र्यामुल बटलर भन्ने मान्छेको भनाइ हो र्यामुल बटलर भन्ने मान्छेको भनाइ ओके अल्पज्ञान एउटा खतरनाक कुरा हो तर थोरै ज्ञान पनि लिन खोज्नु अर्को खतरनाक कुरो हो यो भनाइ कसको ओके र्यामुल बटलर भयो राहदानी प्रथा भीमसेन थापाले 1863 ओके अर्को क्वेशन सुगन्ध बिहार कहाँ पर्छ सुगन्ध बिहार सर पटना होइन नेपालमै पर्छ
नेपालकै एउटा जिल्लामा चाहिँ काक्रे बिहार सुर्खेतमा पर्छ भने सुगन्ध बिहार कहाँ पर्छ? द काक्रे बिहार सुर्खेतमा पर्छ भने सुगन्ध बिहार कहाँ पर्छ भन्दा गुल्मी जिल्लामा पर्छ, गुल्मी जिल्लामा है। नेपालमा नि मौद्रिक नीति नेपाल राष्ट्र बैङ्कले निकाल्छ, थाहा छ तिमीहरूलाई मौद्रिक नीति। यो मौद्रिक नीति नि कहिलेबाट प्रकाशन गर्न थालिएको हो अथवा कुन योजनाबाट सबैभन्दा राम्रो सहिलो चाहिँ त्यही हुन्छ, कुन वर्षबाट होइन, डेटै भन्दा पनि यसको सुन्ने तरिका त्यही हो। यस्तो कुराहरूको मौद्रिक नीति कहिलेबाट प्रकाशन गर्न थालिएको हो? किनभने दुई वर्षको त हुनु पर्यो नि त। हजुर, 2008 सर। 2008 साल हो, होइन 2008 साल त हुँदै होइन, धेरै पछि हो, तिमीहरू जन्मिसके पछि हो। ल, 65 तिमी जन्मिसके पछि मौद्रिक नीति कहिलेबाट प्रकाशन गर्न थालिएको? 2059-60 है, अब 59-60 भयो। डेट 2059-60 भन्नु, 59-60 आर्थिक वर्षमा हुन्छ क्या, यो दुई वर्षको हुनु पर्यो नि त, 58-59 सबै हिसाब गरेर मिलान गर्नु पर्यो नि त। 60 सर, 59-60 भन्दा मिल्दैन, 59-60 भन्नुपर्छ आर्थिक वर्ष। योजना होइन, यो मौद्रिक नीति नेपालमा कहिलेबाट प्रकाशन गर्न थालिएको भन्ने, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति कहिलेबाट प्रकाशन गर्न थालो नेपालमा भन्दा आर्थिक वर्ष दुईटै वर्ष लेख्ने हो सर, दुई वर्ष 59-60, 60-61 यसरी नै सोध्ने उसले सोद्धाखेरि यस्तो कुराहरू, किनभने एक वर्षको मात्र रिपोर्ट हुँदैन क्या, जहिले पनि दुई वर्षको रिपोर्ट प्रकाशन हुन्छ नि त, फागुन मसन्त भित्रैमा रिपोर्ट आइसकेको हुनुपर्छ क्या, फागुन समय अर्को वैशाखको पनि गरिराखेको हुन्छ, फागुनमा भएपछि चोइत वैशाख चार महिनाको गाभिएको हुन्छ, एकै वर्षको त थाहा हुँदैन नि त, किनभने असारमै निकाले के अरे जेठमै निकालिसकेको हुनुपर्छ होइन, अनि दुईटै वर्ष हो। ल, यो छ नि यो आइपिएल 2020 को विजेता टिम कुन हो? मुम्बई इन्डियन्स। मुम्बई इन्डियन्स, अनि यो 2019 को? मुम्बई इन्डियन्स। मुम्बई इन्डियन्स नै हो है, दुईटै मुम्बई इन्डियन्स। यो भारतीय गुप्तचर संस्था छ नि, भारतीय गुप्तचर संस्था र आरएडब्ल्यू र को फुल फर्म के हो? रिसर्च एन्ड एनालाइसिस विंग। ओ, रिसर्च एन्ड एनालाइसिस विंग, एनालाइसिस विंग एन्ड एनालाइसिस विंग्स, गुड। र को फुल फर्म रिसर्च एन्ड एनालाइसिस विंग, रिसर्च एन्ड एनालाइसिस विंग, ठीक छ। अमेरिकी राष्ट्रपति त अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कुन पार्टीका हुन्, नेता हुन्? डेमोक्रेटिक। अनि जो बाइडेन? रिपब्लिकन। रिपब्लिकन। उल्टो भन्यो क्या? उल्टो हो गया क्या सर? उल्टो भयो सर। अमेरिका उल्टो हो, रिपब्लिकन डोनाल्ड ट्रम्प भन्नुभयो हजुरले, होइन सर, रिपब्लिकन हो, जो बाइडेन चाहिँ डेमोक्रेटिक हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ रिपब्लिकन हो, जो बाइडेन चाहिँ डेमोक्रेटिक हो है। नेपालमा अहिले वाणिज्य ब्याङ्क कमर्सियल ब्याङ्क कतिवटा छन्? 27 घटेर अहिले 27 भएको छ, थ्याङ्क यू, 27 नै हो। राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को हुन्? राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को थिइन्? राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष डाक्टर दुर्गा पोखरेल। अनि नेपाली सेनामा जर्नल र कर्नेलको दर्जा कसको पालामा भएको हो? भीमसेन थापा। भीमसेन थापा।
हो भीमसेन थापाको पालामा नेपाली सेनामा जर्नल पोस्ट कर्नेल भन्ने दर्जाको कसको पालामा सुरु भएको हो भन्दा भीमसेन थापाको पालामा सुरु भएको हो भीमसेन थापा है। अनि दत्तात्रेयको मन्दिर कसले निर्माण गरेका हुन् दत्तात्रेयको मन्दिर अथवा कुन राजाले होइन दत्तात्रेयको मन्दिर कुन राजाले निर्माण गरेका हुन् भूपतिन्द्र मल्ल हो कुन महेन्द्र कुन मल्ल अरे भूपतिन्द्र मल्ल भूपतिन्द्र त 55 झ्याले यक्ष मल्ल हो सर हो मल्ल हो सर यक्ष मल्ल यक्ष मल्ल यक्ष मल्ल हुन् पढेको रहेछौ एकदम खुसी लाग्यो है एकदमै खुसी लाग्यो पढेको रह तिमीहरूले धेरै क्वेशन जस यतिको भन्नु ठुलो कुरा हो यतिको भयो भने त मजाले नम्बर ल्याइहालिन्छ नि सर कन्टिनेन्ट अफ बर्ड्स भनेर कुन महादेशलाई चिनिन्छ कन्टिनेन्ट अफ बर्ड्स साउथ अमेरिका कन्टिनेन्ट अफ बर्ड भनेर कुन महादेशलाई चिनिन्छ साउथ अमेरिका साउथ अफ्रिका अमेरिका अमेरिका गुड साउथ अमेरिका दक्षिण अमेरिका अनि कन्टिनेन्ट अफ पेनिसुला युरोप गुड युरोप है अनि विचित्र तथा कङ्गारूको महादेश अस्ट्रेलिया विचित्रको चाहिँ अनि पेसिफिक ओसनको के अरे शान्त र सौम्य महासागर भनेर पेसिफिक पेसिफिक ओसन अफ कमर्स भनेर एटलान्टिक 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 ओसन अफ मनसुन भनेर आर्कटिक इन्डियन ओसन इन्डियन त्यही हो त्यो कन्टिनेन्ट अफ एक्सट्रिम भनेर कन्टिनेन्ट अफ एक्सट्रिम विषमताको महादेश भनेर एसिया अनि कन्टिनेन्ट अफ डाइभर्सिटी भनेर एसिया अफ्रिका त्यही हो अब एसिया अफ्रिका अफ्रिका पहिले अनि एसिया है अफ्रिका पहिले कन्टै रह तिमीहरूलाई है ल बसन्त नाच कुन जातिको हो बसन्त नाच नेवार ज्यापु नेवार महाकाली नाच नेवार नेवार है नेवार नै त्यसपछि दसैँ नाच सतार दसैँ नाच सतार अनि झुङ्गु नाच झुङ्गु नाच झुङ्गु नाच झुङ्गु नाच चाहिँ उराप झुङ्गु नाच चाहिँ उराप है उराप अनि ट्याउकुली नाच नेपालको कुन जातिमा नाचिन्छ ट्याउकुली ट्याउकुली भन्दा ट्याउकुली ट्याउकुली नाच ओके तिमीहरू त सिम्पल त थाहा छ रोदी सोरठी यस्ता फुटफुटे झाम्रा टप्पा झाम्रे होइन टप्पा मारुनी पाङदुरे यस्तो झिझिया बाह्रमासे यस्ता त थाहा तिमीहरूलाई सरस्वती च्याब्रुक अनि त्यसपछि चण्डी होइन तरिया यस्ता थाहा तिमीहरूलाई ठिक छ यो ट्याकुली मगरको हो है त्यो मगरका अरू जात तिमीहरूलाई थाहा नि होइन तिम्रो मगरले नाच्ने चाहिँ झाम्रे नाच नाच्छ मगरले अनि त्यसपछि टप्पा भन्ने पनि नाच्छ अनि कौरा नाच पनि मगरले नाच्छ मारुनी पनि मगरले नाच्छ पाङदुरी नाच पनि मगरले नाच्छ अनि झप्पा नाच पनि नाच्छ दुर्रा नाच पनि नाच्छ है त नाच्छ है त हजुर ल ल सर हजुर जोन वार्डेनले चाहिँ कहिले शपथ लिएको छ त्यो मिति चाहिँ डेट जोन वार्डेनले शपथ जनवरी 20 मा लिने हो अहिले लिने होइन ल बाबा अझै ल्याएको छ 2021 जनवरी 20 मा नियम नै छ अहिलेसम्म त ट्रम्प नै हुने राष्ट्रपति अहिलेसम्म राष्ट्रपतिको चुनावको उनी भएन नि अहिले त यसो टिम सिम खडा गर्ने त्यो बेलासम्ममा होइन अनि चिन घोषणै निर्वाचन आयोगले घोषणै गरेको छैन जितेको मत पो 270 इलेक्ट्रिकल कलेज पास गरेको त उसले जितेको घोषणा निर्वाचन आयोगले गरेकै छैन नि हो विजेता भयो अब अहिले ट्रम्पले चाहिँ नयाँ नीतिहरू के पारित गर्नु पर्यो भने सक्छ सर अहिले
नयाँ नीति के पार अब अहिले त उसले नीति नहुनसम्म सकिहाल्छ नि, उसले त गरिरहेको छ नि अलिअलि गरिहाल्छ, तर नीति नै पारित गर्न त संघीय संसदको बहुमत चाहिन्छ होइन। त्यस्तो ठुल्ठुलो अलिअलि सामान्य काम कारवाही गरेर त्यस्तो नीति नै पारित गर्न चाहिँ सक्दैन देश, अब नीति नै पारित गर्न चाहिँ गाह्रै हुन्छ, संघीय संसदले पनि मान्नु पर्यो, त्यहाँको स्टेटले पनि मान्नु पर्यो। राम्रो खालको छ भने त पारित हुन्छ, अब उसको फेयरमा छ भने त गाह्रै हुन्छ। समय अनुसार अब कोरोना भाइरस सम्बन्धी रिलेटेड कुरा हो भने त उसले गर्न सक्छ, किनभने समय क्रम अनुसारको घटनाक्रमहरूको त कति बज्यो आठ भयो है, लाइक एकछिन गरौँ। ल है त अपि हिमाल कुन जिल्लामा पर्छ? अपि हिमाल दार्चुला, अपि हिमाल नेपालको दार्चुला जिल्लामा पर्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार संसारको सबैभन्दा ठुलो जिडिपीको आधारमा सबैभन्दा धनी राष्ट्र कुन हो? कतार। मुद्रा कोषको अनुसार सबैभन्दा बेसी भएको कतार हो है, कतार। नेपालमा अहिले सबैभन्दा उच्चाइमा रहेको ताल कुन हो? संसारको सबैभन्दा उच्च स्थानमा रहेको ताल कजिन सहरा। कजिन सहराले कहाँ रे? कजिन सहरा अर्कै भइहाल्यो, 5001 कजिन सारा। त्यसलाई अर्को के नामले चिनिन्छ? अर्को के नामले चिनिन्छ अरे त्यसलाई? होइन, त्यहाँको स्थानीय तहले चामे गाउँपालिकाले पारित गरेपछि, स्थानीय तहले पारित गरेपछि स्थानीय तहमा आफैमा सरकार हो है, स्थानीय तहले गरिसकेपछि अब मान्यतै हुन्छ, किन स्थानीय स्थानीय तह पनि त गभर्मेन्ट हो नि त, अहिले सरकार हो नि त आफैमा। जस्तो सारको सबैभन्दा सानो देश कुन हो भने सर, अब यो कुनका आधारले यो क्वेसन लोकसेले सोधेको छ, यसमा सारको सबैभन्दा सानो देश मालदिव्स 298 के को आधार भनेको? त्यही त अब यो सोध्या छैन के को आधार भनेर यतिकै सोधिदिएछ के सर। होइन होइन, एसियाकै सानो देश मालदिव्स हो नि, त्यो त कन्फर्म छ नि सर। कुन भनेर नछुट्याएपछि एरिया वाइज नै नाप्नु भन्ने होइन त त्यही हो, कुन भनेर नछुट्याएपछि त एरिया वाइजै भन्ने हो, त्यो पपुलेसनको कमै सोच्छ नि त, पपुलेसन वाइज भनौँ नि त कमै हुन्छ। जनसङ्ख्या आधारले चाहिँ भरिसक आधार के को आधारमा? जनसङ्ख्याको आधारमा पनि अहिले साउथ एसियाको सानो देश मालदिव्स हो नि। ल भयो, ल अर्को क्वेशन। प्रसिद्ध दुधेश्वर नाथ मन्दिर नेपालको कुन जिल्लामा पर्छन्? प्रसिद्ध दुधेश्वर नाथ मन्दिर प्रसिद्ध दुतेश्वर नाथ मन्दिर नेपालको पर्सा जिल्लामा पर्छ है त, पर्सा जिल्लामा। दुधेश्वर नाथ मन्दिर पर्सा जिल्लामा, दुधेश्वर नाथ मन्दिर पर्सा जिल्लामा, पर्सा जिल्लामा पर्छन्। दामिनी दमिनी भीर, दामिनी दमिनी भीरका उपन्यासका लेखक को हुन्? अस्तिको पाला सोधेर त होइन, क्युटो प्रोटोकल कहिले पारित भयो भन्ने कुरा चाहिँ हामीले गरे, कहिले पारित भयो क्युटो प्रोटोकल?
तेह्रौँ साख खेलकुद प्रतियोगितामा नि नेपालले कतिवटा स्वर्ण जितेको थियो? तेह्रौँ साख प्रतियोगितामा नेपालले 51 वटा स्वर्ण, रजत कतिवटा? 60 वटा रजत। अनि कतिवटा खेल खेलाइएको थियो सर? ए कतिवटा खेल खेलाइएको थियो भन्ने कुरामा चाहिँ सबैभन्दा धेरै विवाद छ। यो 27 वटा खेल खेलाइएको थियो है। एउटा खेल चाहिँ एउटा कोही 26 भन्छन्, कोही 28 भन्छन्, कोही 27 भन्छन् के सर? यो भन्छन् तर आन्सर 27 हो। वेबसाइटमा, उनीहरूको वेबसाइटमा चाहिँ 27 भन्दै हालेको थियो है त, आधिकारिक वेबसाइटमा। ल कतिको एउटा जितेको थियो नेपालले? नेपालले 51 वटा स्वर्ण, रजत 60, काँस्य 95 गरेर। स्वर्ण भन्नाले कस्तो छ हजुर? स्वर्ण भन्नाले गोल्ड मेडलिस्ट हो, गोल्ड मेडलिस्ट, गोल्ड मेडलिस्ट। अनि ब्रोन्ज चाहिँ कतिवटा भन्नुभयो सर? यो यस्तो छ, गोल्ड अनि सिल्भर अनि ब्रोन्ज हुन्छ है। अनि ब्रोन्ज चाहिँ तिम्रो 95, ब्रोन्ज 95, सिल्भर 60, गोल्ड 51, सिल्भर 60, लोगो ब्ल्याक बक भयो नि त 95 हजुर। लोगो के हो यसको? ब्ल्याक बक कृष्णसार हो, कृष्णसारको दुईटा सिङ देखाइदिनु त, ब्ल्याक बक त्यही नै हो। लोगो डिजाइनर को थिए सर? भोलानाथ पौडेल। कुवर है? भोलानाथ पौडेल हैन सर। अनुराधा कुवर? भोलानाथ पौडेल हजुर, भोलानाथ पौडेल सर। ए भोलानाथ पौडेल, गुड, भोलानाथ पौडेल, भोलानाथ पौडेल। ब्याटको चाहिँ सन्तोष विष्ट, भोलानाथ पौडेल सन्तोष विष्टले गरे हुन् क्या? यो कोभिड 19 महामारीको रूप चाहिँ डब्ल्युएचओले कहिले दिएको सर? महामारी घोषणा, महामारी घोषणा जनवरी 31 2019 जनवरी 31 मार्च 11 तिमीहरूलाई यो सबै लेखिदिरहेछु त। यो मैले कोभिड 19 को बारेमा कहिले घोषणा गर्यो, नेपालमा कुन बिमारी कहिले देखा पर्यो, त्यसपछि के अरे बुहान भन्दा अगाडि पहिले कहाँ देखा पर्यो, मैले सबै लेखिदिन्छु। त्यो उसमा के अरे क्वेसनको एपिसोडमा गएर हेर, ट्याक्कै भेट्छौ त्यो क्वेसन, लाइन बाई लाइन भनिदिएको छु मैले, त्यो 5-7 वटा इम्पोर्टेन्ट कुराहरू त्यहाँ गएर हेर है, मैले सबै भनिदिइरहेछु। ल सर कहाँ जानुभयो? सर राइन सर, सर हुन्न क्या? राजा हजुर हजुर, के सिद्धिको हो? सिद्धिको सर।